हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 9 साइन्सको च्याप्टर 11 सम ग्यासेसको बारे डिस्कस गर्न गइरहेछौँ र अघिल्लो भिडियोमा हामीले हाइड्रोजनको बारे डिस्कस गरेका थियौँ हैन। हाइड्रोजनको के प्रपर्टिजहरू हुन्छ, त्यसलाई ल्याब प्रिपरेसन कसरी गर्न सकिन्छ हाइड्रोजनको हैन, त्यो कुराहरू र साथसाथै ल्याब प्रिपरेसनको कुरा हेरेका थियौँ। आज चाहिँ हामीले अक्सिजनको बारे हेर्न लागेका छौँ। अक्सिजनको के प्रपर्टिजहरू छ, एउटा जेनरल प्रपर्टिज र यसलाई प्रिपरेसन गर्ने तरिकाहरू है। सो लेट्स स्टार्ट। सो अक्सिजनमा यसको सिम्बल भनेको चाहिँ क्यापिटल O ले डिनोट गर्छ। यसको एटोमिक नम्बर 8 छ। एटोमिक नम्बर 8 भनेको नम्बर अफ प्रोटोन्स चाहिँ कतिवटा छ त 8 वटा छ हैन। नम्बर अफ प्रोटोन्स 8 वटा छ। यसको मोलिकुलर फर्मुला O2 हो। यसले ठ्याक्कै एउटा डबल कोभ्यालेन्ट बोन्ड बनाउँछ। एकैछिनमा हामी फिगर हेरिहाल्छौँ। एटोमिक वेट भनेको 16 छ। एटोमिक वेट भनेको के हो त नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्युट्रोन्सले के दिन्छ त हाम्रो एटोमिक वेट दिन्छ। यसको भ्यालेन्सी 2 हो भनेको के हो त यसको कम्बाइनिङ क्यापासिटी दिइरहेछ। यदि यसमा दुईटा इलेक्ट्रोन्स आयो भन्ने कुरा हुन्छ, ठिक छ, फिगर हेरेरै बुझिन्छ। अहिलेको लागि यसको भ्यालेन्सी 2 हो भनेर याद गरिराख्नु। मोलिकुलर वेट भनेको 32 छ। एउटा अक्सिजनको एटोमिक वेट 16 छ, दुईटाको कति हुन्छ 32 हुन्छ र एटोमिक मास युनिटमा एक्सप्रेस गर्दा 32 हुन्छ। एक्ज्याक्टली 32 त हुँदैन, 32 पोइन्ट समथिङ समथिङ हुन्छ। 32 भन्दा अलिकति धेरै हुन्छ, तर त्यो हामी धेरै काउन्ट गर्दैनौँ है। मोलिकुलर वेट 32 भयो। पिरियोडिक टेबलमा ग्रुप 6A को 6A मा हुन्छ र पिरियड 2 मा हुन्छ यो, ठिक छ। रो 6A रोमा हुन्छ र हाम्रो कलम चाहिँ सेकेन्ड कलममा हुन्छ। यसको बोइलिङ पोइन्ट भनेको चाहिँ -183 डिग्री सेल्सियस छ र मेल्टिङ पोइन्ट भनेको 219 डिग्री सेल्सियस छ। सो यो इन्फर्मेसनहरू थाहा पाउनु भयो तपाईहरुले, कपीमा पनि बिस्तारै सार्दै जानुहोस्। र मेल्टिङ पोइन्ट -219 डिग्री सेल्सियस छ। इलेक्ट्रोनिक कन्फिगरेसन भनेको यसको जम्मा 8 वटा इलेक्ट्रोन हुन्छ, 2 र 6। सो 1s² भनेपछि K सेलमा दुईटा इलेक्ट्रोन छ र 2s² 2p4 भनेपछि सेकेन्ड सेल अथवा L सेलमा 6 वटा इलेक्ट्रोन छ। अघि हामीले भ्यालेन्सी कति हुन्छ 2 भनेर याद गर्नु मैले भनेको थिएँ। सो यसको आउटर मोस्ट सेलमा हेर्नु त कतिवटा इलेक्ट्रोन छ, 6 वटा इलेक्ट्रोन छ नि। अब यसलाई दुईटा इलेक्ट्रोन दियो भने के हुन्छ त यो फुलफिल हुन जान्छ। सो भ्यालेन्सी 2 भनेको हो, त्यसरी बुझ्न सकिन्छ है। यो भनेको एउटा अक्सिजनको एटम हो। अब अक्सिजनको मोलिक्युलमा के हुन्छ यहाँ हेर्नुहोस् त। अक्सिजनको यो न्युक्लियस भयो, जुन एउटा सर्कल बनाएको छु यहाँ मैले, हरियो र यो सायद लाइट पर्पल होला। सो न्युक्लियस भित्र 8 वटा प्रोटोन 8 वटा न्युट्रोन हुन्छ र यहाँनेरि 8 वटा प्रोटोन 8 वटा न्युट्रोन छ हैन। अब दुईटा अक्सिजनले के गर्ने रहेछ त हेर्नु त, प्रत्येकले दुई वटा इलेक्ट्रोन शेयर गर्ने रहेछ। मैले दुईटा एउटै अक्सिजन एटम हो, एउटै खालको अक्सिजन एटम हो, केही डिफरेन्स छैन, तर जस्ट शेयरिङको लागि मैले यहाँ लेखेँ। हेर्नु त यहाँनेरि यो जुन हरियो वाला छ यहाँनेरि दुईटा इलेक्ट्रोन शेयर भएको छ। यसको अर्को हाम्रो लाइट पर्पल वालामा दुईटा इलेक्ट्रोन शेयर भएको छ। सो प्रत्येकले दुई वटा इलेक्ट्रोन शेयर गर्ने रहेछ। त्यसैले चाहिँ अक्सिजनले यसरी दुईटा बोन्ड बनाइरहेछ, किनभने 2 पेयर अफ इलेक्ट्रोन्स छ नि त यहाँनेरि हैन। 4 वटा इलेक्ट्रोन अथवा 2 पेयर अफ इलेक्ट्रोन्स यिनीहरू बीच शेयर भइरहेको छ है। अब यो चाहिँ शेली भन्ने मान्छेले 1773 मा के गराएको थियो त डिस्कभर गराएको थियो र यसलाई चाहिँ के भने तिनले फायर एयर और भाइटल एयर भनेर तिनले यसलाई नाम दिए। र यही कुरा 1774 मा जोसेफ प्रिस्टली भन्नेले डिस्कभर गरे हैन। रेड अक्साइड भन्ने हुन्छ एउटा। रेड अक्साइडमा के गरियो त भन्दा जब एकदम इन्टेन्स सनलाइट चाहिँ दियो त्यहाँनेरि, त्यति बेला के भयो त एउटा हाम्रो ग्यास प्रोड्युस भयो। त्यसलाई चाहिँ तिनले पर्फेक्ट ग्यास अथवा भेरी एक्टिभ ग्यास भनेर त्यसलाई नामाकरण गरे। र एन्टोन लभोइजर जसले चाहिँ हाइड्रोजनको पनि नाम राखेको थिए, तिनले चाहिँ यसलाई अक्सिजन भनेर दिए। सो तीनजनाले छुट्टा छुट्टै समयमा अक्सिजनको डिस्कभर गराएको थिए र पछि चाहिँ प्रपर्टी चेक गर्दा यो तीनैजनाले एउटै डिस्कभर गरायो। नभए त्यो बेलासम्म त अब के हो कस्तो हो भनेर एक्ज्याक्टली डिस्कभर गर्न सकिँदैन थियो हैन।
अब सायद एकअर्काले डिस्कभर गरेको कुराहरू पनि हेरेनन् होला हैन, किनभने एकजना दुईजनाहरू यहाँनेरि एकजना इङ्ल्यान्डको छ, एकजना फ्रान्सको छ। अब सेली भनेको चाहिँ एक्ज्याक्टली कता हो थाहा भएन, तर प्रिस्टी भनेको सायद मलाई लाग्छ इङ्ल्यान्डतिरको हो र ल्याभोइजर त फ्रान्सकै मान्छे थिए है। सो यसरी चाहिँ अब साटासाट नहुँदा, साइन्टिफिक कुराहरू साटासाट नहुँदा अब थाहा भएन र तीनजना मान्छेले इन्डिपेन्डेन्टली के गरे त अक्सिजन डिस्कभर गरे। अब अक्सिजन कहाँ कहाँ अकर हुन्छ, कहाँ कहाँ हुन्छ भन्ने कुरा हेर्दा, ठिक छ, यो कुरा सार्नु भयो तपाईँहरूले, हेर्नु त। अब यो कुरा बुझ्दा पनि हुन्छ, एक्जाम पोइन्ट अफ भ्यूमा त्यति रमाइलो छैन, तर साइन्स भनेको कसरी डिस्कभर भयो हैन, के भइरहेको थियो भन्ने कुराहरू बुझ्ने एकदमै मजा आउँछ नि हैन। सो त्यो कुराहरूलाई अलिकति सोचेर यसो हेर्नुपर्छ। यसरी डिस्कभर गरेर चाहिँ हेर्नु न, अक्सिजनलाई पहिले फायर एयर भन्थे, भाइटल एयर भन्थे, कसैले पर्फेक्ट ग्यास भने, भेरी एक्टिभ ग्यास भने हैन, यसरी विभिन्न नामहरू दिएका थिए। भनेपछि अक्सिजनको डिस्कभरीमा कति धेरै कुराहरू थियो होला त भन्ने कुरा देख्न सकिन्छ हैन। यसको अकरेन्स कहाँ कहाँ हुन्छ। अब अकरेन्स भनेको यो चाहिँ एकदम धेरै प्रेजेन्ट हुन्छ अर्थमा हैन, यो एकदमै धेरै एबन्डेन्ट भनेको धेरै एमाउन्टमा के छ त अर्थमा प्रेजेन्ट छ र यो जेनरली अक्साइड्सको फर्ममा छ, विभिन्न मेटलहरूसँग हैन मिक्स भएर चाहिँ यो अक्साइडको फर्म बनाएर अर्थको क्रस्टमा छ, अर्थको सर्फेसमा बसेको छ। र माइनिङहरू गर्दाखेरि यो आइरनहरू झिक्दाखेरि हैन त्यहाँनेरि पनि के हुन्छ त अक्सिजनसँग मिक्स भएर बसेको हुन्छ। त्यो भएर चाहिँ के हुन्छ, त्यति बेला अक्सिजन हटाएर मेटलहरू निकाल्ने काम गरिन्छ। यो फ्री स्टेट र कम्बाइन्ड स्टेटमा बसेको हुन्छ। कम्बाइन्ड स्टेट भनेको जुन हामीले यहाँ अक्साइड भनेर भन्दैछौँ नि हो, यो कम्बाइन्ड स्टेट भयो। फ्री स्टेट भनेको हाम्रो एटमोस्फियरमा O2 को फर्ममा प्रेजेन्ट छ नि हो, त्यो भयो। त्यसै गरी एटमोस्फियरमा चाहिँ 20.95% चाहिँ बाई भोल्युम फ्री अक्सिजन छ। सो यसले भन्न खोजेको 100% हाम्रो एटमोस्फियरमा हामीले 100%मा लगभग 21% चाहिँ अक्सिजन छ भन्न खोज्यो। ठिक छ, जति एयर छ वरिपरि हामीले त्यसलाई एउटा भाँडोमा हालेर हेऱ्यौँ भने त्यहाँ हामीले के भेट्छौँ भने 21% चाहिँ अक्सिजन भेट्छौँ। र ह्युमन बडीमा कम्बाइन्ड स्टेटमा अथवा फ्री स्टेटमा गर्ने हो भने 72% चाहिँ अक्सिजन छ है, यसरी बुझ्नुपर्ने हुन्छ। ठिक छ, यो अकरेन्सहरू पनि तपाईँले लेख्नु होला हैन। र अब हेर्छौँ हामीले जेनरल मेथड्स फर प्रिपरेसन अफ अक्सिजन ग्यास। अक्सिजन ग्यास कसरी कसरी प्रिपेयर गर्न सकिन्छ होला, यहाँ 2-3 वटा मेथड हेर्छौँ। यसपछि हामीले यसको ल्याबोरेटरी प्रिपरेसन पनि हेर्छौँ है, र म्यानुफ्याक्चरिङ प्रोसेस पनि हेर्नै पर्यो हैन, कसरी म्यानुफ्याक्चर हुन्छ त्यो कुराहरू पनि बुझ्न इम्पोर्टेन्ट छ। सो पहिलो के छ त हिटिङ अफ पोटासियम नाइट्रेट। जब हामी पोटासियम नाइट्रेटलाई हिट गर्छौँ यहाँनिर के हुने रहेछ त पोटासियम नाइट्रेट चाहिँ केमा चेन्ज हुँदो रहेछ, पोटासियम यो के हो पोटासियम, यो भनेको पोटासियम नाइट्रेट हो, यो पोटासियम नाइट्राइट हो। ठिक छ, पोटासियम नाइट्राइट र अक्सिजनमा चेन्ज हुँदो रहेछ। यो रियाक्सनलाई के भन्छ, डिकम्पोजिसन रियाक्सन, किनभने यहाँनिर एउटा ठुलो के त ठुलो मोलिक्युल चाहिँ के भयो सानो मोलिक्युलहरूमा टुक्रियो है। सो यहाँनिर हामीले के भेट्यौँ त, जब हामी पोटासियम नाइट्रेटलाई हिट गर्छौँ, पोटासियम नाइट्रेट भनेको एक प्रकारको साल्ट हो, पोटासियम नाइट्रेटलाई हिट गर्दा पोटासियम नाइट्राइट है, यहाँनिर एयर आएको डिफ्रेन्स है, यो नभुल्नु होला, यसले एक्जाममा बिगार्न सक्छ। पोटासियम नाइट्राइट र अक्सिजन। त्यसै गरी मेटालिक अक्साइड्सहरू जस्तै हाम्रो HgO भनेको मर्क्युरीको अक्साइड हो। HgOलाई हिट गर्दा के बन्दो रहेछ त एउटा फ्री मर्करी र अक्सिजन आउँदो रहेछ। त्यसै गरी सिल्भर अक्साइडलाई हिट गर्दाखेरि के आउने रहेछ, सिल्भर र अक्सिजन आउने रहेछ। सो मेटालिक अक्साइड्सहरूलाई हिट गरेर पनि हामीले के गर्ने रहेछौँ त हाम्रो अक्सिजन निकाल्न सक्ने रहेछौँ है। रियाक्सन यो याद गर्नुपर्छ है। सो फ्रम मेटल पेरो अक्साइड, सो मेटल पेरो अक्साइड, सो Na2O2 हेर्नु त हाम्रो त जेनरली Na2O हुनुपर्ने, तर यहाँनिर के भएको छ Na2O2। सो मेटल पेरो अक्साइड यस्तो खालको हुन्छ हैन, जेनरली मेटल पेरो अक्साइड भन्दा यस्तो खालको फर्ममा हुन्छ। यो भनेको सोडियम परअक्साइड भन्छ, यसलाई चाहिँ सोडियम परअक्साइड अथवा पेरोक्साइड भन्छ होला सायद,
सोडियम पेरोक्साइड नै सायद यसको एक्ज्याक्ट प्रोनाउन्सिएसन हो। सोडियम पेरोक्साइडलाई हामीले वाटरमा मिक्स गर्यौं भने यसले के दिने रहेछ त NaOH र O2 दिने रहेछ। सोडियम हाइड्रोक्साइड, ठीक छ, सोडियम हाइड्रोक्साइड र के दिने रहेछ त अक्सिजन दिने रहेछ। सो जेनरली हामीले यो मेथडबाट प्रिपेयर गर्न सक्छौं। अब ल्याबोरेटरी प्रिपरेसन हेर्न गइरहेका छौं हामीले। ल्याबोरेटरीमा चाहिँ कसरी प्रिपेयर गर्न सक्छौं होला। सो ल्याबोरेटरी प्रिपरेसन अफ अक्सिजन ग्यास, ठीक छ, ल्याबोरेटरी प्रिपरेसन अफ अक्सिजन ग्यास। सो दुई तरिकाले गर्न सकिन्छ। एउटा भनेको हिटिङ मेथडले, ठीक छ, एउटा हिटिङ मेथडले गर्न सकिन्छ र अर्को चाहिँ कसरी गर्न सकिन्छ त भन्दा नन हिटिङ मेथड, बिना हिट दिएर पनि हामीले अक्सिजन निकाल्न सक्छौं। र तपाईले चाहिँ अब कुनै एउटा मेथड सोध्न सक्छ। सो दुईटै मेथडमा चाहिँ हामीले थाहा पाउनु पर्यो के हुँदो रहेछ, कसरी हुँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है। दुईटै मेथडको ल्याबोरेटरी प्रिपरेसन हेर्नु पर्यो। सुरुमा हामीले हिटिङ मेथड अनुसार कसरी हुन्छ त्यो कुरा हेर्छौं, ठीक छ। माथिको कुराहरु सार्नु भएको छ नि है। सो हिटिङ मेथडबाट हेरौं। सो हिटिङ मेथडमा के हुन्छ त भने when पोटासियम क्लोरेट, जब पोटासियम क्लोरेटलाई, पोटासियम क्लोरेट भनेको KClO3, पोटासियम क्लोरेट इज हिटेड, ठीक छ, पोटासियम क्लोरेट हिटेड इन द प्रेजेन्स अफ मैंगनीज डाइऑक्साइड, मैंगनीज MANGANESC, मैंगनीज डाइऑक्साइड को प्रेजेन्स में जब पोटासियम क्लोराइड लाई हिट गरिन्छ इन द रेशियो अफ 3:1। सो 4 भागमा 3 भाग चाहिँ पोटासियम क्लोरेट हुनु पर्यो र 1 भाग चाहिँ के हुनु पर्यो त मैंगनीज डाइऑक्साइड हुनु पर्यो, ठीक छ। त्यसपछि के हुन्छ, इट डिकम्पोजेस at 250 डिग्री सेल्सियस इन्टु, ठीक छ, 250 डिग्री सेल्सियस हुँदाखेरि के हुन्छ, इट डिकम्पोजेस इन्टु क्लोराइड क्लोराइड भन्दा नि पोटासियम क्लोराइड। पोटासियम क्लोराइड र केमा जाला त यो पोटासियम क्लोराइड एन्ड अक्सिजन, ठीक छ। यो दुईटा कुरामा के हुन्छ त्यो चेन्ज हुन्छ। सो जब हामी पोटासियम क्लोरेटलाई मैंगनीज डाइऑक्साइड राखेर 3:1 को रेशियोमा हिट गर्छौं र जब टेम्परेचर 250 डिग्री सेल्सियस पुग्छ त्यति बेला चाहिँ यसले के दिने रहेछ त पोटासियम क्लोराइड र अक्सिजन। सो यसको रियाक्सन हामीले कसरी लेख्न सक्छौं, 2KClO3, यो भनेको के हो त पोटासियम क्लोरेट हो हैन। यसलाई चाहिँ 250 डिग्री सेल्सियसमा हिट गर्छौं के को प्रेजेन्समा त MnO2 को प्रेजेन्समा भने यसले हामीलाई पोटासियम क्लोराइड र अक्सिजन दिन्छ है। यहाँनेरि ब्यालेन्स गर्दै यसरी लेख्न सकिन्छ। सो यसरी यसले हामीलाई दिने रहेछ। अब यसको ल्याबोरेटरी सेटअप हेरौं थोरै। सो यहाँनेरि एउटा डायग्राम छ हैन, र यो डायग्राम हेर्नु त कसरी सेटअप भएको छ। अब म डायग्रामको थोरै एक्सप्लेनेसन गर्छु तपाईहरुलाई। यहाँनेरि एउटा हामीले हार्ड ग्लास टेस्ट ट्युब राखेका छौं। यो भनेको जुन एउटा टेस्ट ट्युब देखिराख्नु भएको छ तपाईले, यो एउटा हार्ड ग्लास टेस्ट ट्युब हो। किन हामीले हार्ड ग्लास टेस्ट ट्युब राख्यौं त भन्दा हेर्नु त हाम्रो टेम्परेचर त 250 डिग्री सेल्सियस सम्म पुर्याउनु पर्ने छ। सो हामीले नर्मल टेस्ट ट्युब युज गर्यौं भने सजिलै पड्किन्छ, फुट्छ। सो एउटा हार्ड ग्लास टेस्ट ट्युब हामीले राखिन्छ। यहाँनेरि एउटा यो हिट दिने बन्सेन बर्नर राखेको छ। के छ त बन्सेन बर्नर छ। यो एउटा स्ट्यान्ड भयो हैन, स्ट्यान्ड भयो र यहाँनेरि तपाईले पोटासियम क्लोरेट र मैंगनीज डाइऑक्साइड को एउटा मिक्सचर राख्नु भएको छ हैन। र यो एउटा कर्क भयो। कर्कले चाहिँ के गर्ने गर्छ त हाम्रो डेलिभरी ट्युबलाई फिट गर्ने काम गर्छ, कतै पनि नहलियोस् भनेर। यो हाम्रो जुन पाइप आइरहेको छ, यो पाइप भनेको हाम्रो के हो, डेलिभरी ट्युब हो। यसले हाम्रो जे ग्यास प्रोड्युस हुन्छ त्यसलाई लिने काम गर्छ। यहाँनेरि एउटा बी हाइभ सेल्फ भयो, बी हाइभ सेल्फ भयो है। र
यहाँनिर युज भएको लिक्विड भनेको वाटर हो, यहाँ माथि लेखिसकेको छ वाटर भनेर, र यतापट्टि अक्सिजन आएको छ। यहाँनिर हाम्रो पोटासियम क्लोरेट र म्याग्निज डाइअक्साइडको 3:1 रेसियोमा हामीले राखेको छौँ। ठिक छ, यो कस्तो फर्ममा छ त? पाउडर फर्ममा छ। पाउडर फर्ममा भएपछि के हुन्छ, यसलाई सजिलो हुन्छ रियाक्सन गर्न। सो यहाँनिर के गरिएको छ त, यसरी एउटा अलिकति ढल्काएर के गरेको छ त, राखिएको छ हैन। यसरी हल्का ढल्काएर राखिएको छ र यहाँनिर हिट गरेको छ ठ्याक्कै हैन। बुझ्नुभयो होला। एउटा हार्ड ग्लास टेस्ट ट्युबलाई सम एंगलमा के गरिएको छ, ढल्काएर त्यहाँभित्र के छ त, पोटासियम क्लोरेट र म्याग्निज डाइअक्साइड राखेको छ र त्यसलाई एउटा स्ट्यान्डले अड्काएको छौँ हामीले, र त्यहाँबाट एउटा कर्क फिट गरेको छौँ। कर्कबाट एउटा डेलिभरी ट्युब बिहाइभ सेल्फमा पुर्याएको छौँ, जुन चाहिँ एउटा यो भनेको हाम्रो न्युमेटिक ट्रफ हुन्छ। न्युमेटिक भनेको तपाईँले चाहिँ यहाँनिर ट्रफ खास चाहिँ तपाईँले जे युज गरे पनि हुन्छ। न्युमेटिक भनेको चाहिँ सायद प्लास्टिकको ट्रफ हुन्छ हैन। न्युमेटिक टायर्सहरू भनेको जुन टायर्सहरू बनाउन युज हुने खालको प्लास्टिक टाइपको हुन्छ नि मेटेरियलहरू हो, त्यो भन्न खोजे हो। र यहाँनिर बिहाइभ सेल्फ छ, यो त हाम्रो के भयो, ग्यास जार भयो। ठिक छ, एक्सपेरिमेन्टल सेटअप बुझाउन सक्नुहुन्छ। हार्ड ग्लास टेस्ट ट्युब भन्नु पर्यो, बन्सिन बर्नर भन्नु पर्यो, डेलिभरी ट्युब भन्नु पर्यो, सीओआर के कर्कको एक्सप्लेन गर्नु पर्यो, किन कर्क राखियो भनेर, स्ट्यान्डको काम के हो भनेर बुझाउनु पर्यो। स्ट्यान्डको काम भनेको हार्ड ग्लास टेस्ट ट्युबलाई अड्याएर राख्नु पर्यो हैन। त्यसैगरी न्युमेटिक ट्रफ भन्नु पर्यो र बिहाइभ सेल्फ हुन्छ भनेर भन्नु पर्यो। ठिक छ, सो यसरी हामीले जब सेटअप गर्छौं, यहाँनिर जब हिट गर्न थाल्छौं र टेम्परेचर चाहिँ 250 डिग्री सेल्सियस पुग्छ, 250 डिग्री सेल्सियस पुगेपछि यहाँनिर अक्सिजन फर्म हुन थाल्छ। पहिलो फर्म भएको अक्सिजन ग्यास कन्टामिनेटेड हुन्छ, त्यही भएर यो डेलिभरी ट्युब चाहिँ एकछिनको लागि हामी बाहिर निकाल्छौं र त्यो कन्टामिनेटेड ग्यासलाई बाहिर जान दिन्छौं र एकछिनपछि हामी के गर्छौं त, त्यसलाई राख्छौं। अक्सिजन ग्यास आउँछ र यहाँनिर के हुन्छ त, अक्सिजन ग्यास चाहिँ टक्क यहाँनिरबाट बिहाइभ सेलबाट माथि आउँछ। अक्सिजन ग्यास पनि लाइटर देन एयर हुन्छ, त्यही भएर यसले पनि डाउनवर्ड डिस्प्लेसमेन्ट गर्छ, पानीलाई तल झार्दिन्छ र आफू माथि बस्न थाल्छ है। ठिक छ, पानी तल जान्छ र आफू माथि बस्छ। सो यसरी चाहिँ हामीले बाई हिटिङ मेथडबाट गर्न सक्ने रहेछौँ। ठिक छ, एक्सप्लेन गर्न सक्नुहुन्छ नि हैन। केही प्रब्लम भयो भने हामीलाई कमेन्ट गर्नु होला कसरी एक्सप्लेन गर्ने भनेर। एक्सपेरिमेन्ट त बुझ्नु भयो। पोटासियम क्लोरेट र म्याग्निज डाइअक्साइडलाई एउटा हार्ड ग्लास टेस्ट ट्युबमा राखिन्छ, यसलाई एउटा ढल्काएर अलिकति ढल्काएर राखिन्छ र त्यसलाई एउटा स्ट्यान्डले अड्काइन्छ त्यसरी ढल्काएको बेलामा, र त्यहाँनिर एउटा कर्क राखिन्छ ताकि हाम्रो डेलिभरी ट्युब मजाले फिट होस्, र त्यो डेलिभरी ट्युब चाहिँ बिहाइभ सेल्फमा राखिएको हुन्छ र बिहाइभ सेल्फ माथि के छ त, एउटा ग्यास जार छ र त्यो हाम्रो एउटा न्युमेटिक ट्रफमा राखेको छ जुन चाहिँ वाटरले फिल भएको छ। बन्सेन बर्नरले जब हामी त्यहाँ हिट गर्न थाल्छौँ हार्ड ग्लास टेस्ट ट्युबमा, जब टेम्परेचर 250 डिग्री सेल्सियस पुग्छ त्यहाँनिरबाट ग्यास आउँछ। सुरुमा निक्लेको ग्यास कन्टामिनेटेड हुन्छ, त्यही भएर त्यसलाई डेलिभरी ट्युबमा कनेक्टेड गर्दैनौँ, डेलिभरी ट्युब बाहिर निकाले हुन्छ र एकछिनपछि हामी त्यो डेलिभरी ट्युब कनेक्ट गर्छौँ। कनेक्ट गरेर त्यहाँबाट आएको अक्सिजन चाहिँ बिहाइभ सेल्फ हुँदै ग्यास जारमा पुग्छ र ग्यास जारमा भएको वाटरलाई डाउनवर्ड डिस्प्लेसमेन्ट गरेपछि त्यहाँनिर के आइपुग्यो त, हाम्रो अक्सिजन आइपुग्यो। बुझ्नुभयो? सो यति कुराहरू भयो। अब यहाँनिर हामीले यसो सर्टेन प्रिकसन्सहरू पनि फलो गर्नुपर्ने हुन्छ। एक्सपेरिमेन्ट गरेपछि त्यो प्रिकसन्सहरू पनि फलो गर्नु पर्यो नि हैन। सो प्रिकसन्स भनेको चाहिँ के हो त, जुन हाम्रो म्याग्निज डाइअक्साइड छ MnA2 सुड बी प्योर। ठिक छ, यो चाहिँ कस्तो फर्ममा हुनु पर्यो त, प्योर फर्ममा हुनु पर्यो। यदि यो प्योर फर्ममा छैन भने के हुन्छ त, त्यहाँनिर एक्सप्लोजन हुन सक्छ। ठिक छ, त्यहाँनिर के हुन सक्छ, एक्सप्लोजन हुन सक्छ, पड्किन सक्छ। ठिक छ, दोस्रोमा के छ त भन्दा, टेस्ट ट्युब सुड बी फिटेड इन स्ल्यान्टिङ पोजिसन। टेस्ट ट्युब सुड बी फिटेड, ठिक छ, टेस्ट ट्युबलाई चाहिँ स्ल्यान्टिङ पोजिसनमा के गर्नु पर्यो, हामीले फिट गर्नुपर्ने हुन्छ है। त्यसपछि अर्को भनेको एपार्टस सुड बी मेड एयर टाइट। एपार्टसलाई के बनाउनु पर्ने रहेछ त, एयर टाइट बनाउनु पर्ने रहेछ। एयर टाइट बनाएन भने के हुन्छ त, ग्यास बाहिर लिक हुन्छ, लिक भयो भने त काम भएन हैन। ठिक छ, एपार्टसलाई
एयर टाइट बनाउनु पर्छ। त्यसै गरी हिट सुड बी गिभन युनिफर्मली, हिट चाहिँ के गर्नुपर्छ युनिफर्मली दिनुपर्ने हुन्छ। हिट सुड बी गिभन युनिफर्मली है, हिट चाहिँ युनिफर्मली दिनुपर्ने हुन्छ। एन्ड नट रिमुभ सडनली, ठीक छ, एन्ड नट रिमुभड सडनली। सो युनिफर्मली हिट दिएर सडनली किन रिमुभ गर्नु हुँदैन भन्दा त्यहाँनेर एक्सप्लोजन हुन सक्छ, ठीक छ। यहाँनेर ग्यासै ग्यास छ, ग्यासै ग्यास भएपछि के हुन्छ त भन्दा सपोज हामीले सडनली हिट रिमुभ गर्यौं भने यहाँको प्रेसर, यहाँ भित्रको प्रेसर थोरै हुन सक्छ। प्रेसर थोरै भएपछि यहाँको वाटर के हुन्छ त, यहाँको वाटर यतापट्टि आउन सक्छ, ठीक छ। यहाँ हाई प्रेसरमा हुन्छ र यो डेलिभरी ट्युबबाट यो भित्र छिर्न सक्छ र के हुन सक्छ, पड्किन सक्छ, एक्सप्लोजन हुन सक्छ। यति प्रिकसन्सहरु हामीले फलो गर्नु पर्यो जब हामी हिट युज गरिरहेका छौं, ठीक छ। तपाईले सार्नुभयो होला है यो फिगर पनि, र यो प्रिकसन्सहरु तपाईले लेख्नु पर्यो है, ताकि तपाईले फुलमा फुल मार्क्स पाउन सक्नुहुन्छ। यसरी फुलमा फुल पाउन खोज्नु पर्यो जहिले। अर्को छ हाम्रो अब विदाउट हिटिङ इफेक्ट, हिट नगरिकन हामीले कसरी पाउन सक्छौं होला त, ठीक छ। विदाउट हिटिङ इफेक्टको अब प्रिन्सिपल हेरौं सुरुमा, ठीक छ। प्रिन्सिपलमा के छ त, अक्सिजन ग्यास क्यान बी प्रिपेयर्ड, oxygen gas can be prepared in the laboratory by hydrogen peroxide, ठीक छ, हाइड्रोजन पेरोक्साइड एन्ड मैग्नीज डाइअक्साइड। सो एउटा केमिकल हामीले कम याद गर्नु पर्यो। हेर्नु त अघि पोटासियम क्लोरेट र मैग्नीज डाइअक्साइड थियो, अब यहाँनेरि हाइड्रोजन पेरोक्साइड र मैग्नीज डाइअक्साइड छ है। एउटा केमिकलको थोरै भिन्नता भयो। इन दिस रिएक्सन मैग्नीज डाइअक्साइड इज युज्ड एज क्याटालिस्ट, ठीक छ। एउटा क्याटालिस्टको रूपमा युज हुन्छ। यो आफ्नो फर्म चाहिँ यसले चेन्ज गर्दैन, तर यसले रिएक्सनलाई फास्ट गर्ने काम गर्छ। सो यसको हाम्रो केमिकल इक्वेसन भनेको के हुन्छ त, H2O2 लाई MnO2 त्यहाँनेरि मिक्स गरियो भने के हुन्छ त, यसले वाटर र अक्सिजन दिने काम गर्छ। ब्यालेन्स गर्दाखेरि यहाँनेरि 2 हुन्छ, सो यसरी ठ्याक्कै ब्यालेन्स हुन्छ है। सो जब हाइड्रोजन पेरोक्साइडलाई MnO2 सँग राखिन्छ त्यति बेला के हुन्छ त, यहाँनेरि वाटर र अक्सिजन प्रिपेयर हुन सक्ने रहेछ। सो यसको हामी अब फिगर हेरौं कसरी बनाउँदो रहेछ त। सो यहाँनेरि हामीसँग एउटा हाइड्रोजन पेरोक्साइड बनाउने छ। तपाईले यसलाई सिम्पली बनाउन सक्नुहुन्छ। तपाईको ड्रइङ खतरा छ भने त बब्बाल भइहाल्यो हैन। म भए त ड्रइङलाई नै सिधै 5 मार्क्स दिन्थ्यो होला। यो कति मार्क्समा आउँछ त्यति नै मार्क्समा ठ्याक्कै दिन्थ्यो होला हैन। यति राम्रो ड्रइङ छ, 3D ड्रइङ जस्तो छ हैन, हेर्दै राम्रो छ, मजा आउँछ। सो यहाँनेरि के छ त, यो प्रिपरेसनमा हेर्नु त एउटा थिस्टल फनल राखिएको छ, ठीक छ। एउटा थिस्टल फनल हो, ट्याप फनल लेखेको छ। ट्याप फनल र थिस्टल फनलमा खासै केही डिफरेन्स छैन हैन। र यहाँनेरि के राखिएको छ त हेर्नु त, हाइड्रोजन पेरोक्साइड राखिएको छ है। र यहाँनेरि कर्क फिट गरिएको छ। कर्कले गर्दा के हुन्छ, हाम्रो ट्याप फनल हल्लिदैन। ट्याप फनल हल्लियो भने हाइड्रोजन पेरोक्साइड पोखिन सक्छ। सो त्यही भएर हाइड्रोजन पेरोक्साइड नपोखियोस् भनेर हामी के गर्छौं त, एउटा कर्कमा फिट गरेर राखेको छौं। र यहाँनेरि के राखेको छ त हेर्नु, मैग्नीज डाइअक्साइडको सानो पार्टिकलहरु राखेका छौं हामीले हैन। र यहाँनेरि अर्को एउटा डेलिभरी ट्युब कनेक्ट गरेका छौं। यो हाम्रो बीहाइभ सेल्फ भयो र बीहाइभ सेल्फबाट यहाँनेरि एउटा ग्यास जार छ है। सो यसरी एपार्टस सेटअप गरेको छ। सो के हुन्छ भने यो हाम्रो ट्याप फनलबाट हामीले हाइड्रोजन पेरोक्साइड बिस्तारै झार्छौं। यो जुन यहाँ तपाईले देखिराख्नु भएको छ नि, यसले चाहिँ यो यसरी तप बिस्तारै झार्न मद्दत गर्छ। तपाईले जति रेटमा झार्नु पर्ने छ
बिस्तारै झार्नु पर्ने छ कि धेरै झार्नु पर्ने छ एकैचोटी, त्यो कुराहरू चाहिँ यहाँबाट तपाईले गर्न सक्नुहुन्छ है। सो के गर्नुहुन्छ त हाइड्रोजन पेरोक्साइड चाहिँ तपाईले बिस्तारै ट्याप फनलबाट पोर गर्नुहुन्छ। ठीक छ, बुझ्नुभयो त? हाइड्रोजन पेरोक्साइड चाहिँ म्याग्निज डाइअक्साइडमा तपाईले झार्नुहुन्छ। यहाँ म्याग्निज डाइअक्साइड र के छ त वाटर छ। ठीक छ, यहाँ कोनिकल फ्लास्कमा तपाईले झार्नुहुन्छ थिस्टल फनलमा। सो इनसाइड द फ्लास्क के हुन्छ त अब म्याग्निज डाइअक्साइडले के गर्दिन्छ H2O2 लाई H2O र अक्सिजनमा चेन्ज गरिदिन्छ है। के गर्ने रहेछ त तपाईले हाइड्रोजन पेरोक्साइड चाहिँ बिस्तारै झार्नुहुन्छ यहाँनेर र म्याग्निज डाइअक्साइडको प्रेजेन्समा त्यसले हाम्रो जुन H2O2 छ H2O2 लाई केमा चेन्ज गर्ने भयो त वाटर र अक्सिजनमा चेन्ज गर्ने भयो हैन। र त्यो जुन अक्सिजन यहाँ आयो त्यो अक्सिजन चाहिँ अब यो पाइपबाट के हुन्छ डेलिभरी ट्युबबाट बी हाइभ सेल्फ हुँदै ग्यास जारमा पुग्छ र वाटरलाई यसरी डाउनवर्ड डिस्प्लेसमेन्ट गर्छ। यहाँ अक्सिजनको सानो मोलिक्युल बबलहरू देखिराख्नु भएको छ नि, यसले के गरिदिन्छ त बिस्तारै माथि माथि जान्छ, कलेक्ट हुँदै जान्छ र यसलाई यसरी तलतिर ठेलिदिन्छ वाटरलाई है। तपाईले यदि एक्सपेरिमेन्ट गर्नु हो भने वाटरको लेभल चाहिँ यहाँ जुन हाम्रो यो न्युमेटिक ट्रफ छ, यो हाम्रो न्युमेटिक ट्रफमा के गर्नुहुन्छ त बढेको देख्नुहुन्छ। यो चाहिँ हाम्रो बी हाइभ सेल्फ हो है। ठीक छ, यो हाम्रो के भयो त बी हाइभ सेल्फ भयो। सो के गरिने रहेछ एकचोटि फेरि बुझाइदिन्छु म। ट्याप फनेल, तपाईले ट्याप फनेललाई थिस्टल फनेल भनेर नि लेख्दा हुन्छ, केही फरक पर्दैन, काम एउटै गर्छ दुईटैले। र हाइड्रोजन पेरोक्साइड यो म्याग्निज डाइअक्साइड यहाँ हाम्रो फ्लास्कमा यसलाई चाहिँ कोनिकल फ्लास्क भन्छ है। यो भनेको के हो त हाम्रो कोनिकल फ्लास्क, CONICAL कोनिकल फ्लास्कमा ड्रप बाई ड्रप हामीले हाइड्रोजन पेरोक्साइड झार्छौं र म्याग्निज डाइअक्साइडको प्रेजेन्समा हाम्रो H2O2 चाहिँ केमा चेन्ज हुन्छ त H2O2 भनेको H2O र O2 मा चेन्ज हुन्छ र H2O त यही बस्ने भयो, O2 यो पाइपबाट डेलिभरी ट्युबबाट बी हाइभ सेल्फ हुँदै ग्यास जारमा जाने भयो र ग्यास जारमा गएपछि के हुन्छ त ग्यास जारमा त्यो अक्सिजनले डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर गर्छ र त्यहाँनेरि चाहिँ के हुन्छ अक्सिजन माथि आइपुग्यो। सो के हिट प्रयोग नगरी हामीले यहाँ के गर्यौं त अक्सिजन बनायौं। ठीक छ, यो फिगर अलिकति तपाईले बनाउन सक्नुहुन्छ आफ्नै तरिकाले हैन र यो रिएक्सन प्रिन्सिपल पनि लेख्नु होला है। अब यसलाई टेस्ट गर्ने तरिका के हो त यो मैले प्रोड्युस गरेको ग्यास अक्सिजनै ग्यास हो भनेर कसरी टेस्ट गर्न सकिन्छ दुईटै कन्डिसनमा। सो टेस्ट अफ अक्सिजन पनि गर्नु पर्यो हैन त। सो टेस्ट अफ अक्सिजन गर्नको लागि हामीले के गर्नु पर्यो त भन्दा इंट्रोड्यूस अ ग्लोइङ मैचस्टिक, इंट्रोड्यूस ए ग्लोइङ मैचस्टिक। ठीक छ, एउटा ग्लोइङ मैचस्टिक इन द जार कन्टेनिङ द ग्यास, इन द जार कन्टेनिङ अक्सिजन ग्यास। अक्सिजनले के गर्छ त कम्बसनमा मद्दत गर्छ। कम्बसन भनेको चाहिँ सोच्नुस् कि आगो थोरै बलिरहेछ भने कम्बसन भयो भने धेरै कम्बसन भयो भने त्यहाँ आगो ठूलो बल्छ। ठीक छ, सो हामीले जब म्याचस्टिक भित्र लाउँछौं त्यहाँनेरि धेरै बल्न थाल्छ आगो। सो यदि लाइट चाहिँ ब्राइट भयो ठीक छ भने त्यहाँनेरि अक्सिजन छ भनेर हामीले भन्न सक्छौं। सो हामीले एउटा ग्लोइङ म्याचस्टिक त जार भित्र छिरायौं, दिस बर्न्स, त्यो म्याचस्टिक चाहिँ के हुन्छ बर्न्स विथ ब्राइट लाइट, एकदम ब्राइट लाइटले के हुन्छ त त्यो म्याचस्टिक बर्न हुन्छ। ठीक छ, म्याचस्टिक बर्न हुन्छ र यसले के प्रुभ गर्छ त भन्दा हामीले अक्सिजन नै गरेको रहेछौं, त्यहाँनेरि अक्सिजन नै प्रोड्युस गरेर रहेछौं, अरु कुनै ग्यास प्रोड्युस गरेर रहेछौं। ठीक छ, सो यसरी ब्राइट लाइटले बर्न हुँदाखेरि हामीले के भन्न सक्छौं त ए अक्सिजन रहेछ, किनभने मेरो लाइट चाहिँ झन् धेरै ब्राइट बल्न थाल्यो है। सो अक्सिजनको टेस्ट चाहिँ यसरी गर्न सकिन्छ। अब ल्याबोरेटरीमा त हामीले बनायौं, अक्सिजन इन्डस्ट्रिजहरुमा पनि धेरै चाहिन्छ हैन, अक्सिजन इन्डस्ट्रिजहरुमा धेरै चाहिन्छ, त्यही भएर यसको म्यानुफ्याक्चरको एक दुईवटा प्रोसेस छ यहाँनेरि। म्यानुफ्याक्चर अफ अक्सिजन कसरी म्यानुफ्याक्चर हुँदो रहेछ त सिम्पल प्रोसेसहरु छ, केही पनि छैन, तपाईहरु मैसँग हेर्दै जानु होला, कपीमा लेख्दै जानु होला है।
टेन्सन नलिई केही प्रब्लम भयो भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ। पहिलो के छ त फ्रम एयर, अब हावाबाटै अक्सिजन लिने, हावामा यति धेरै अक्सिजन छ त्यहाँबाट हामीले थोरै अक्सिजन लिँदा त कोही रिसाउँदैन होला नि त, हावा त किन अक्सिजन लिस् भनेर पक्कै रिसाउँदैन। सो थोरै हामी हावाबाट अक्सिजन निकाल्नु है त। के हुन्छ भने जब हामी ग्यास एकदमै धेरै हेभी अमाउन्टमा एटमोस्फियरबाट ग्यास लिन्छौँ, त्यो ग्यासलाई हामी के गर्छौँ त कम्प्रेस गर्छौँ सुरुमा बाई कम्प्रेसन। कम्प्रेसन गर्नु भनेको के हो त त्यसलाई थिच्नु हो। ठिक छ, हामी त्यो ग्यासलाई थिच्यौँ है, त्यो ग्यासलाई थिच्यौँ, त्यसपछि के गर्यौँ यसलाई कुल गर्यौँ। ठिक छ, ग्यासलाई थिच्यौँ, भोल्युम घटायौँ र कुल गर्यौँ एन्ड के गर्यौँ त त्यसपछि सडन एक्सपान्सन गर्यौँ। ठिक छ, सडन एक्सपान्सन अफ एयर गर्यौँ। बुझ्नुभयो त के गर्यौँ त, सुरुमा त्यसलाई थिच्यौँ, त्यसपछि त्यसलाई कुल गर्यौँ र एकैचोटि स्वाट के गर्यौँ त त्यसलाई एक्सपान्ड गर्यौँ। ठिक छ, यसरी स्वाट एक्सपान्सन गर्दा के हुन्छ त द एयर इज चेन्ज्ड इन्टु इट्स लिक्विड स्टेट। ठिक छ, यसको लिक्विड स्टेटमा हामीले यसलाई लग्न सफल भयौँ। हाम्रो पहिलो कुरामा हामी सफल भयौँ। ठिक छ, लिक्विड स्टेटमा लग्न खोजिन्छ है। सो लिक्विड स्टेटमा लगेपछि यो के हुन्छ त त्यसपछि यसलाई एन्ड इट इज फ्रीड फ्रम मोइस्चर। लिक्विड स्टेटमा लगेपछि यसलाई मोइस्चरबाट अथवा वाटर जति प्रेजेन्ट छ त्यो वाटरबाट एन्ड CO2 बाट के गरिन्छ त फ्री गराइन्छ। त्यहाँ भएको वाटर र CO2 हामी बाहिर निकाल्दिन्छौँ हैन। सो अब यहाँनेरि के छ त लिक्विड एयर र नाइट्रोजन मात्रै हुन्छ। सो दी लिक्विड एयर हैज नाइट्रोजन एन्ड अक्सिजन ओन्ली। नाइट्रोजन सबसे धेरै प्रेजेन्ट हुन्छ, अक्सिजन त्यसपछिको प्रेजेन्ट हुने धेरै हो। सो 21% अक्सिजन प्रेजेन्ट छ र सायद 79 होइन, लगभग अक्सिजन र नाइट्रोजन मिलेर 98% चाहिँ एयर बनाउँछन् है। ठिक छ, अक्सिजन र कति नाइट्रोजन मिलेर कति बनाउँछ त लगभग 78 छ यो, र हाम्रो यो भनेको कति छ त अक्सिजन भनेको 21% छ भने चाहिँ लगभग 99% एयर यहाँनेरि छ। अरू फाटाफुट्टा ग्यासको बारे हामीले धेरै सोच्दैनौँ। सो लगभग अब हामीले 99% चाहिँ नाइट्रोजन र अक्सिजन त्यहाँनेरि पायौँ। ठिक छ, अब के गरिन्छ दिस लिक्विड एयर इज भेपोराइज्ड। अब के गरिन्छ त लिक्विड एयर इज भेपोराइज्ड, यसलाई के गरिन्छ त भेपोराइज गरिन्छ। भेपोराइज गर्नुको मतलब के हो त, अब एउटा प्योर भयो यहाँनेरि नाइट्रोजन र अक्सिजन मात्रै छ। ठिक छ, भेपोराइज गर्दाखेरि के हुन्छ त जुन बोइलिङ पोइन्ट अफ नाइट्रोजन चाहिँ के छ त अक्सिजनको भन्दा थोरै छ। ठिक छ, अथवा थोरै अक्सिजनको भन्दा अलि थोरै टेम्परेचरमै यो के हुन्छ त बोइल हुन्छ। ठिक छ, सो बिङ द बोइलिङ पोइन्ट अफ नाइट्रोजन, ठिक छ, बिङ द बोइलिङ पोइन्ट अफ नाइट्रोजन, नाइट्रोजनको अलिकति बोइलिङ पोइन्ट थोरै हुँदो रहेछ -196 डिग्री सेल्सियस। ठिक छ, लोअर छ, इट स्केप्स फर्स्ट। ठिक छ, जो सुरुमा के हुन्छ त जसको बोइलिङ पोइन्ट थोरै छ हैन, सपोज एउटाको बोइलिङ पोइन्ट 100 डिग्री सेल्सियस छ, अर्कोको 78 छ भने हामीले त 100 नपुर्याउँदै सुरुमा त 78 पुग्छौँ। सो 78 पुग्दै त्यो त के हुन्छ त भेपोराइज भइसक्छ नि, त्यो उडिसक्छ, तर अर्को त भइसक्यो हुँदैन। सो त्यही भयो यहाँ पनि, नाइट्रोजनको बोइलिङ पोइन्ट अलिकति कम छ अक्सिजनको भन्दा। सो छिट्टै त्यो चाहिँ के हुने रहेछ त सुरुमै स्केप हुने रहेछ, स्केप फर्स्ट एन्ड इज सेपरेटली कलेक्टेड। नाइट्रोजनको पनि आफ्नै काम छ। ठिक छ, अर्को च्याप्टरमा हामी हेरिहाल्छौँ सेपरेटली कलेक्टेड है। यसरी सेपरेटली कलेक्ट हुन्छ। द लिक्विड इज नियरली प्योर अक्सिजन। मैले के भनेको थिएँ त अघि, लगभग 99% चाहिँ के हुन्छ त अक्सिजन र नाइट्रोजन हुन्छ। अब त्यहाँनिर छिटफुट अरू ग्यासहरू पनि रहिरहेको हुन सक्छन्। ठिक छ, अब यसलाई के गरिन्छ त त्यसपछि बोइल गरिन्छ। इट इज देन अलाउड टु भेपोराइज, इट इज देन अलाउड टु भेपोराइज up to boiling point
ठीक छ। बोइलिङ पोइन्ट सम्ममा गरिन्छ, कति जसको बोइलिङ पोइन्ट -183 डिग्री सेल्सियस एन्ड कलेक्टेड इन सिलिन्डर। ठीक छ। सो एकचोटि म फेरि प्रोसेस बुझाइदिन्छु है के भयो यहाँनिर भनेर। सो हेर्नुहोस् है, सुरुमा के गरियो त, यसलाई कम्प्रेस गरियो है, कम्प्रेस गरियो, कुल गरियो र एकैचोटि स्वाट्टै के गरियो, एक्सपान्ड गरियो, सडन एक्सपान्सन गरियो। त्यसपछि हाम्रो एयर के भयो त, लिक्विड स्टेटमा चेन्ज भयो है, लिक्विड स्टेटमा चेन्ज भयो र लिक्विड स्टेटमा चेन्ज भइसकेपछि यसलाई मोइस्चर, वाटर र CO2 त्यहाँबाट हटाइन्छ। र के बाँकी रह्यो त, नाइट्रोजन र अक्सिजन जेनरली त्यो बाँकी रह्यो। अब यो लिक्विडलाई चाहिँ भेपराइज गरिन्छ, भेपराइज गर्ने कोसिस गरिन्छ, बिस्तारै टेम्परेचर बढाउँदै बढाउँदै गइन्छ। बढाउँदै जाँदाखेरि के हुन्छ त, जब -196 पुग्छ नाइट्रोजन भेपराइज हुन्छ हैन, तर अक्सिजन भेपराइज हुँदैन, लिक्विड स्टेटमै रहिरहेको हुन्छ है। सो नाइट्रोजन छुट्टिएर जान्छ र त्यसलाई सेपरेटली कलेक्ट गरिन्छ अर्को ठाउँमा, र जे लेफ्ट छ त्यहाँनिर त्यो चाहिँ अक्सिजन हुन्छ र लगभग प्योर हुन्छ। तर त्यहाँनिर अझै केही इम्प्युरिटी छ, त्यो इम्प्युरिटी हटाउनको लागि हामी अक्सिजनलाई उसको भेपोराइजिङ अथवा बोइलिङ पोइन्टसम्म पुर्याउँछौँ र सिलिन्डरहरूमा कलेक्ट गर्छौँ, र यसरी हामीले प्योर अक्सिजन चाहिँ पाउन सक्छौँ। ठिक छ, बुझ्नुभयो? सार्नु है, यो मजाले सारेर बुझ्नु भएन कुनै पोइन्टमा भने हामीलाई सोध्न सक्नुहुन्छ। अब दोस्रोमा के छ त, हाम्रो एकदम फ्रेन्डली प्रोसेस बाइ द इलेक्ट्रोलाइसिस अफ वाटर। हामीले हाइड्रोजन बनाउँदाखेरि नै यो प्रोसेस गरिसकेको थियौँ। हाइड्रोजन बनाउँदाखेरि के हुन्थ्यो त, हाइड्रोजन र अक्सिजन दुइटै निस्किन्थ्यो नि। अब त्यहाँनिर जुन अक्सिजनको पाइपलाई हामीले हेला गरेका थियौँ, ए किन अक्सिजन निकालिरह्यो होला भनेर हामीले हेला जस्तो गरेका थियौँ, अब अक्सिजन चाहिँ यहाँ युज हुन्छ। सो जब हामी वाटरमा इलेक्ट्रिक करेन्ट पास गर्छौँ, ठिक छ, यहाँनिर के छ त, इलेक्ट्रिसिटी पास गरेको छ, त्यति बेला के हुन्छ त, यहाँनिर हाइड्रोजन र अक्सिजन लिन्छ, बनाइन्छ। सो हाइड्रोजन सेपरेटली, अक्सिजन सेपरेटली हामीले के गर्न सक्यौँ त, कलेक्ट गर्न सक्यौँ है। यसरी चाहिँ हामीले कलेक्ट गर्न सक्ने रहेछौँ। अब यसपछि यति हेरिसकेपछि हामीले म्यानुफ्याक्चर हेरिसकेपछि प्रपर्टिज अफ अक्सिजन ग्यास हेर्छौँ। प्रपर्टिज अफ अक्सिजन ग्यास। सो अक्सिजन ग्यासको के प्रपर्टी छ त, त्यो कुराहरू हेरौँ थोरै। सुरुमा हामीले फिजिकल प्रपर्टिज हेर्छौँ, फिजिकल प्रपर्टिज हेर्छौँ। फिजिकल प्रपर्टिजमा के छ त भनेर हेरौँ। सुरुमा अक्सिजन इज के हो त, अक्सिजन इज कलरलेस, यसको केही पनि कलर हुँदैन। त्यसै गरी अडरलेस, यसको केही पनि स्मेल हुँदैन। एन्ड टेस्टलेस। ठिक छ, अक्सिजनलाई चाख्नु भने केही पनि टेस्ट आउँदैन। ठिक छ। त्यसै गरी इट इज न्युट्रल टु इन्डिकेटर, इट इज न्युट्रल टु इन्डिकेटर। न्युट्रल टु इन्डिकेटर भनेको के हो, इन्डिकेटरले के गर्छ त, एसिड हो कि बेस हो भनेर जनाउने काम गर्छ। सो न्युट्रल टु इन्डिकेटर भनेपछि अक्सिजन बेस पनि होइन रहेछ, एसिड पनि होइन रहेछ भन्ने कुरा बुझिन्छ। इट इज स्लाइटली सोल्युबल इन वाटर, इट इज स्लाइटली सोल्युबल इन वाटर। ठिक छ, अलिकति एमाउन्टमा चाहिँ वाटरमा सोल्युबल छ, कति त एबाउट 3%। 3% चाहिँ के हुन्छ, वाटरमा सोल्युबल छ। त्यो भएर हाम्रो माछाहरूले चाहिँ ब्रिथ गर्न सक्छन् है। जुनको लङ्स हुँदैन र पानीभित्र बस्ने जनावरहरू छन्, तिनीहरूले चाहिँ ब्रिथ गर्न सक्नुको कारण एबाउट 3% चाहिँ अक्सिजन वाटरमा सोल्युबल छ, त्यो भएर हो। त्यसै गरी इट इज नन कम्बस्टिबल ग्यास, इट इज नन कम्बस्टिबल ग्यास। नन कम्बस्टिबल ग्यास भनेपछि के भयो त, यो ग्यास आफैमा बर्न हुँदैन, अक्सिजन कहिले पनि आफैमा जल्न सक्दैन। बट इट इज के हो त, कम्बस्टन सपोर्टर। ठिक छ, कम्बस्टन सपोर्टर भनेको चाहिँ, कम्बस्टन सपोर्टर भनेको यसले आफै बर्न त हुँदैन, तर यसले कम्बस्टनमा मद्दत गर्छ। कम्बस्टनलाई चाहिँ धेरै छिटो बनाइदिन सक्छ। धेरै अक्सिजन प्रेजेन्ट छ भने कम्बस्टन पनि धेरै छिटो हुन सक्छ है। त्यो भयो। त्यसै गरी इट इज स्लाइटली हेभियर देन एयर, इट इज स्लाइटली हेभियर देन एयर, एयर भन्दा चाहिँ स्लाइटली हेभियर छ। त्यसै गरी लास्टली भनेको इट लिक्विफाइज, यो चाहिँ कति टेम्परेचरमा लिक्विफाइज हुन्छ, इट लिक्विफाइज एट -100
83 डिग्री सेल्सियस एन्ड सोलिडिफाइज कतिमा सोलिडिफाइज हुन्छ त एट -290 डिग्री सेल्सियसमा यो सोलिडिफाई हुने रहेछ। सो यो प्रपर्टीहरु झट्ट लेखिहाल्नु है बिस्तारै मजाले चिया खादै खादै हैन बिस्तारै लेख्नु। यो प्रपर्टीहरु हामीलाई चाहिन्छ है। यो एक्जाममा कहिलेकाहीँ सोध्न सक्छ, एक्जाममा भएको सोधेको बेला त लेख्नु पर्ने हुन्छ। हामीले सजिलो प्रपर्टीजहरु छानेर लेख्दैछु मैले। सो यो प्रपर्टीहरु चाहिँ मजाले बुझेर लेख्नु होला। अब अर्को हामीले हेर्ने भनेको यसको केमिकल प्रपर्टीजहरु हो। केमिकल प्रपर्टीज के छ त यसको केमिकल प्रपर्टीजहरु त्यो कुराहरु हामी हेर्न गइरहेका छौं। सो के मेटल्सहरु छन् हैन, जस्तै पोटासियम के भनेको पोटासियम, त्यसैगरी Na भनेको सोडियम, पोटासियम सोडियम, Ca भनेको क्याल्सियम, त्यसैगरी Mg भनेको के हो त म्याग्नेशियम चाहिँ अक्सिजनसँग विथ ब्राइट फ्लेम बन्ड हुँदो रहेछन्। ठीक छ, बन्ड विथ ब्राइट फ्लेम, बन्ड विथ ब्राइट फ्लेम in oxygen to produce respective oxides। ठीक छ, यिनीहरुले आफ्नो अक्साइड्सहरु फर्म गर्छन् र अक्सिजनसँग बन्ड भएर। तर यहाँ चाहिँ के हो त गोल्ड एन्ड प्लेटिनम do not produce their oxides, don't produce their oxides। ठीक छ, गोल्ड र प्लेटिनमले चाहिँ यस्तो गर्दैन। गोल्ड भनेको AU यसको सिम्बल, प्लेटिनमको चाहिँ PT हो है। यो कुरा पनि हेर्नु। सो तपाईलाई कसैले चाहिँ प्लेटिनम र अक्सिजन रियाक्ट हुँदा के फर्म हुन्छ भनेर सोध्यो भने मैले त केमिकल प्रपर्टीजमा हेरेको थिएँ प्लेटिनम र अक्सिजन रियाक्ट भएर त त्यति सजिलै त रियाक्ट हुन सक्दैनन्। सो रियाक्ट हुँदैन होला भनेर तपाईले भन्नुपर्छ। गोल्डले पनि हुन सक्दैन। सो यो पोटासियमहरुमा के हुन्छ त हेर्नु, पोटासियम प्लस अक्सिजनले जब हिट गरिन्छ यसले के दिन्छ त K2O दिन्छ। यसलाई यसरी ब्यालेन्स गर्दाखेरि यहाँ 2 यहाँ 4 हुन्छ। यसलाई के भन्छ त पोटासियम अक्साइड भन्छ। ठीक छ, एउटा ब्राइट ब्लू फ्लेममा बर्न हुन्छ र के हुने रहेछ त एउटा पोटासियम अक्साइड दिन्छ। ब्राइट फ्लेम है, सरी ब्राइट ब्लू भनेछु मैले। त्यसैगरी Ca+O2 गरेर यसलाई हिट गर्यो भने यसले के दिन्छ त 2CaO दिन्छ। CaO भनेको के हो त क्याल्सियम अक्साइड दिन्छ यसले है। के दिने रहेछ क्याल्सियम अक्साइड दिन्छ। त्यसैगरी 2Mg+O2 लाई हामीले हिट गरियो भने के पाइन्छ त यहाँबाट 2MgO पाइन्छ। यो भनेको के हुन्छ म्याग्नेशियम, यसले हामीलाई म्याग्नेशियम अक्साइड दिन्छ। ठीक छ, त्यसैगरी 4Na+O2 गरियो भने यसलाई हिट गरियो भने यसले Na2O दिन्छ। ब्यालेन्स गर्दै यहाँ 2 यतापट्टि 4, यो भनेको के भयो त सोडियम अक्साइड। ठीक छ, यिनीहरु चाहिँ बर्न हुँदै हिट प्रोड्युस गर्दै एउटा ब्राइट फ्लेम प्रोड्युस गर्दै दिन्छ। र यो मेटालिक अक्साइड्स जुन हामीले भेट्यौं यिनीहरु चाहिँ बेसिक नेचरको हुन्छ। ठीक छ, बेसिक नेचरको हुन्छ। बेसिक भनेको बेस नेचरको हुन्छ है, त्यो भन्न खोज्या। सो यहाँ जुन हामीले प्रोडक्ट्सहरु पायौं तिनीहरु सबै बेसिक नेचरको हुन्छ। त्यसैगरी कुनै हाम्रो के छ त नन मेटल्सहरु, कुनै हैन लगभग मोस्ट अफ द नन मेटल्स लाइक के त कार्बन फोस्फोरस एन्ड सल्फर। ठीक छ, कार्बन फोस्फोरस एन्ड सल्फर बर्न इन अक्सिजन, कार्बन फोस्फोरस र सल्फर बर्न इन अक्सिजन टु फर्म देयर अक्साइड्स। ठीक छ, नन मेटल्सहरु जस्तै कार्बन फोस्फोरस सल्फरहरु चाहिँ बर्न गरेर तिनीहरुको रेस्पेक्टिभ अक्साइड्स बनाउँदै रहेछन्। सो 2H2+O2 लाई बर्न गरियो भने के हुन्छ त यहाँनेरि 2H2O बनाइन्छ। त्यसैगरी C+O2 गरियो भने यसलाई हिट गरियो भने यहाँनेरि के हुने रहेछ त
CO2 बनाइने रहेछ। कार्बनलाई अक्सिजनसँग कार्बन बन्ड हुँदैछ, त्यहाँनिर अक्सिजन आइपुग्यो भने के हुन्छ त, यसले कार्बन डाइअक्साइड बनाउने रहेछ। त्यसै गरी S+O2 सल्फरलाई अक्सिजनसँग बन्ड गर्यो भने के आउने रहेछ त, सल्फर डाइअक्साइड आउने रहेछ। ठिक छ, यो भनेको कार्बन डाइअक्साइड भयो, कार्बन डाइअक्साइड। सो यसरी हामीले भेट्ने रहेछौँ। त्यसै गरी हामीले आइरनलाई अक्सिजनसँग रियाक्ट गर्यौं हैन। सो आइरनलाई हामीले अक्सिजनसँग रियाक्ट गर्यौं भने यसले हामीलाई के दिन्छ त, यसलाई हिट गर्यौं भने के हुन्छ त, Fe3O4 दिन्छ। यहाँनिर के भन्ने रहेछ त, Fe3O4 भनेपछि फेरिक अक्साइड। ठिक छ, फेरिक अक्साइड भन्छ हैन। त्यसै गरी अब जब यो फेरिक अक्साइड चाहिँ, ठिक छ, अथवा सपोज यो मोइस्चरको प्रेजेन्समा होइन हैन, यो रियाक्सन मोइस्चरको प्रेजेन्समा होइन, वाटरको प्रेजेन्स थिएन, यदि त्यहाँनिर हाम्रो आइरन छ, ठिक छ, आइरन छ प्लस हाम्रो अक्सिजन छ र के छ त, वाटर केही एमाउन्टमा प्रेजेन्ट छ भने यसले के बनाउँछ त, अब 2Fe2O3, म एउटा ब्यालेन्स रियाक्सन लेख्दैछु, यहाँनिर XH2O बन्छ। यहाँनिर फेरस के बन्यो त, फेरस अक्साइड र वाटर जोडिएको छ यहाँनिर। सो यो चाहिँ के हो त, हाम्रो रस्ट हुन्छ। ठिक छ, यो चाहिँ के हो त, हेर्नु त, यहाँनिर वाटरको प्रेजेन्स थिएन, वाटरको प्रेजेन्स हुँदाखेरि फेरस बन्ने रहेछ र यसलाई ब्यालेन्स गर्दा 4Fe3O2। सो यसरी चाहिँ रस्ट फर्म हुने रहेछ। ठिक छ, जब आइरन र अक्सिजन रियाक्ट हुँदा वाटर पनि प्रेजेन्ट भयो भने यसले चाहिँ त्यति बेला रस्ट फर्मेसन गर्ने रहेछ है। त्यसै गरी अर्को रियाक्सन हामीसँग के छ त भने, सपोज अर्ग्यानिक कम्पाउन्ड्सहरू चाहिँ, सपोज अर्ग्यानिक कम्पाउन्ड्सहरू भनेको कार्बन हाइड्रोजन प्रेजेन्ट भएको, यहाँ मैले मिथेन लिए। अर्ग्यानिक कम्पाउन्ड्सहरू जब अक्सिजनसँग के हुन्छ त, बर्न हुन्छ, त्यति बेला यसले चाहिँ कार्बन डाइअक्साइड, वाटर र के बनाउँछ त, हिट बनाउँछ। ठिक छ, जब अर्ग्यानिक कम्पाउन्ड्सहरू अक्सिजनसँग बर्न हुन्छ त्यसले कार्बन डाइअक्साइड, वाटर र हिट, सोच्नै पर्दैन, जुन होस्, सपोज इथेन, मिथेन माथि मिथेन भयो, यहाँनिर इथेन, इथेन पनि अक्सिजनसँग रियाक्ट भयो भने, हिट भयो भने के हुन्छ, त्यसले पनि CO2 प्लस यो र हिट डेभलप गर्छ, यहाँनिर 2 अगाडि राख्नुपर्छ। ठिक छ, यो कुराहरू हुन्छ, के गर्ने रहेछ, हिट प्रड्युस गर्ने रहेछ। सो लिभिङ अर्गानिजम्सहरूले के गर्छ त भने, सो लिभिङ अर्गानिजम्सले जुन हाम्रो यो अर्ग्यानिक छ हो यो कुराहरू, सपोज अब C6H12O6 भनेको के हो त, ग्लुकोज। ठिक छ, ग्लुकोजलाई हामीले अक्सिजनसँग के गर्यौं त, यहाँनिर एउटा क्याटालिस्ट हुन्छ, बायो क्याटालिस्ट भन्छ। ठिक छ, जब यो प्रोसेसमा हामीले लगिन्छ, यसले कार्बन डाइअक्साइड, वाटर र के फर्म गर्छ त, इनर्जी फर्म गर्छ। ठिक छ, सो हामीलाई के थाहा छ भने, रेस्पिरेसनको प्रोसेसमा हामीले अक्सिजन भित्र लिने र बाहिर जाने त्यो मात्रै होइन, यहाँनिर के हुन्छ, जब हामी रेस्पिरेसन गर्छौं, रेस्पिरेसन गर्दा हामी अक्सिजन लिन्छौं र जुन ग्लुकोज छ नि, हामीले विभिन्न खानाहरूबाट लिएको ग्लुकोज, त्यसलाई चाहिँ के गर्छ त, उसले इनर्जीमा कन्भर्ट गर्छ। ठिक छ, र कार्बन डाइअक्साइड र वाटर चाहिँ के हो त, बाई प्रोडक्ट हो, त्यो रेस्पिरेसन प्रोसेसको बाई प्रोडक्ट हो, जुन हामी युटिलाइज गरेको हुँदैनौँ। ठिक छ, यसरी बाई प्रोडक्ट फर्म गर्छ यसले है। त्यसै गरी लाइटिङको प्रोसेस जुन छ, लाइटनिङमा के हुन्छ त भन्दा, सपोज जब एयरलाई, नाइट्रोजन र अक्सिजनलाई जब लाइटनिङको प्रोसेस हुँदा 3000 डिग्री सेल्सियससम्म एउटा टेम्परेचर हुन्छ, उसले चाहिँ के बनाउँछ त, नाइट्रिक अक्साइड बनाउँछ। ठिक छ, यहाँनिर के भयो त भन्दा, when air is passed through an electric arc, इलेक्ट्रिक आर्क भनेको जस्तो लाइटनिङ भइरहेछ, लाइटनिङ भइरहेको छ बिट्विन 2 कपर इलेक्ट्रोड्स। ठिक छ, दुईटा कपर इलेक्ट्रोड छ, दुईटा कपर इलेक्ट्रोडमा हामीले के पास गर्यौं भनेर त भन्दा, एउटा इलेक्ट्रिक स्पार्क पास गर्यौं।
ठीक छ स्पार्क पास गर्यो र यो बीचमा के छ त नाइट्रोजन र अक्सिजन छ भने त्यहाँनेरि एकदमै हाई टेम्परेचर डेभलप हुन्छ र नाइट्रिक अक्साइड प्रोड्युस्ड हुन्छ यो प्रोसेसलाई चाहिँ यो चाहिँ लाइटनिङको बेला पनि हुन्छ है लाइटनिङ जब हाम्रो चट्याङ परिरहेको हुन्छ चट्याङ परिरहेको बेला त हाम्रो एटमोस्फियरमा नाइट्रोजन र अक्सिजन धेरै मात्रामा प्रेजेन्ट हुन्छ र त्यति बेला एकदमै हाई टेम्परेचर बन्छ लाइटनिङ परेपछि एकदमै हाई टेम्परेचर बन्छ र नाइट्रोजन र अक्सिजन रियाक्ट भएर नाइट्रिक अक्साइड बन्छ सो यो हाम्रो केही केमिकल रियाक्सन्सहरू भयो है यो केमिकल रियाक्सन्सहरू मजाले लेख्नु होला म यसरी देखाउँदैछु यसलाई पज गर्दै बिस्तारै सार्दै जानु होला कतै बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ है यो रियाक्सन्सहरू तपाईले लेख्नुभयो यो रस्टको रियाक्सन भयो यहाँनेरि अर्ग्यानिक कम्पाउन्ड्सहरू अक्सिजनसँग बन्ड हुने यहाँनेरि इनर्जी कसरी फर्म हुन्छ भन्ने भयो र यो चाहिँ लाइटनिङको बेला चट्याङ परेको बेला हुने रियाक्सन्सहरू भयो अर्को छ अब युजेज अफ अक्सिजन ठीक छ अक्सिजनको युजेज कहाँ छ होला त अब यो युजेज लेख्ने हो भने त सायद 2-3 पेजै भरिन्थ्यो होला तर हामी केही इम्पोर्टेन्ट युजेजहरू मात्रै लेख्छौँ सो पहिलो युजेज भनेको के हो त एकदम इम्पोर्टेन्ट oxidation of food or glucose ठीक छ oxidation of food or glucose to produce energy ठीक छ ग्लुकोज हाम्रो रियाक्सन हामीले हेर्यौं नि ग्लुकोज र अक्सिजन रियाक्ट हुँदा कार्बन डाइअक्साइड र वाटर फर्म हुन्छ र एनर्जी आउँछ टु प्रोड्युस एनर्जी ड्युरिङ के त रेस्पिरेसन को बेला चाहिँ के गर्छ त्यसले एनर्जी प्रोड्युस गर्छ ठीक छ अनि यो भनेको चाहिँ हाम्रो युज्ड इन हस्पिटल्समा पनि युज हुन्छ फर आर्टिफिशियल रेस्पिरेसन ठीक छ कसैले सास फेर्न सकिरहेको हुँदैन गाह्रो परिरहेको हुन्छ हैन एकदमै बिमारी कोही मान्छे छ भने उनलाई आर्टिफिशियल रेस्पिरेसनमा पनि मद्दत गर्छ है त्यसैगरी लिक्विड अक्सिजन इज युज्ड एज फ्यूल इन रकेट्स ठीक छ रकेट्समा फ्यूल को रूपमा पनि के हुन्छ त युज भइरहेको हुन्छ त्यसैगरी यो भनेको टु बर्न पेट्रोल केरोसिन ठीक छ पेट्रोल केरोसिन कोल वुडहरु चाहिँ एक्सेट्रा बर्न गर्नको लागि के चाहिन्छ त अक्सिजन चाहिन्छ अक्सिजन बिना के हुन्छ त यो काम हुन सक्दैन है त्यसैगरी अर्को प्रपर्टिज भनेको के छ त यो चाहिँ युज्ड इन ऑक्सीएसिटाइलिन फ्लेम अक्सिजन र एसिटाइलिन भनेको इथाइन भनेर भनिन्छ इथाइनको स्ट्रक्चर भनेको चाहिँ सायद सीसी भयो यहाँनेरि यसरी एचएच हुन्छ होला यो चाहिँ इथाइनको एउटा फर्मुला भयो यो चाहिँ एसिटाइलिन पनि भन्छ इथाइनलाई और ऑक्सी हाइड्रोजन फ्लेममा पनि यो युज भएको छ ऑक्सी आएपछि अक्सिजन भयो ऑक्सी हाइड्रोजन फ्लेम टु कट एन्ड वेल्ड WELD वेल्ड मेटल्स ठीक छ यो चाहिँ कट एन्ड वेल्ड मेटल्स को लागि पनि युज हुन्छ है यो चाहिँ हाम्रो के भयो त अक्सिजनको जेनरल युजेजहरु भयो त्यसैगरी आर्टिफिशियल रेस्पिरेसन यहाँ हस्पिटल्समा मात्रै हैन यो चाहिँ माउन्टेन क्लाइम्बर्सहरु ठीक छ आर्टिफिशियल रेस्पिरेसन भनेको माउन्टेन क्लाइम्बर्स जति जति हामी हाइट माथि जान्छौं त्यति अक्सिजन घट्दै जान्छ नि सो माउन्टेन क्लाइम्बर्सहरु एस्ट्रोनट्सहरु स्पेसमा जाने मान्छेहरु र डाइभर्स भनेको समुद्रको तल जाने मान्छेहरुलाई पनि आर्टिफिशियल रेस्पिरेसनको युज गरिरहेका हुन्छन् सो हामीले अक्सिजनको विभिन्न प्रपर्टिजहरु युजहरु र यसलाई बनाउने दुईटा मेथडहरु जुन छ विदाउट हिट विथ हिट को मेथडहरु हेर्यौं र तपाईलाई केही प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने चाहिँ हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाई हाम्रो ग्रुप नेपाल अनलाइन स्कुल ग्रुपमा पनि के गर्न सक्नुहुन्छ जोइन हुन सक्नुहुन्छ र आफ्नो प्रब्लम्सहरु जे छ त्यो हामीहरुसँग शेयर गर्नु र त्यहाँ मेन्टर्सहरु हुनुहुन्छ मेन्टर्सहरुसँग सोध्नु तपाई जस्तै अरु स्टुडेन्टहरु हुनुहुन्छ उहाँहरुसँग तपाईले एउटा राम्रो इन्भाइरोमेन्ट पनि डेभलप गरेर सिक्न सक्नुहुन्छ अरु के प्रब्लम भयो 984951
95895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।